नव कलाकार संगठन सर्किट हाउस दार्जिलिङ को तत्वाधान में नाटक मानवता अनि कलाकारहरुको नाम फेरि पनि म यहाँबाट उद्घोषणा गर्न गइरहेकी छु। आनन्द छेत्री मोहन को भूमिका में, राम सिंह सेराय सिपाही को भूमिका में, सुजला थामी देविका को भूमिका में, निकिता थापा युवती को भूमिका में, अनु थामी छोरी को भूमिका में, काजी छेत्री पुलिस अफिसर को भूमिका में, नाटककार गणेश छेत्री अनि यसका निर्देशक हुनुहुन्छ काजी छेत्री। त दर्शकवृन्द, आजको प्रतियोगिताको अन्तिम नाटक छ मानवता। छैन भनेर अनि नुपप घरमा चाहिँ को को हुनुहुन्छ? यो संसारमा मेरो कोही छैन, म एक्लै छु। अनि तिम्रो आफन्तहरु छैन? ओहो, उसो भए तिम्रो बाबा आमा? यसको निम्ति नसुन्तौ न, त्यसै कारण त मैले तिमीलाई घरमा लिएर आएको हो। लुलु लु ए देविका, भर्खर आइपुगेको हेर न हौ। अनि यो केटी चाहिँ को हो? ए ऊ होइन हौ, त्यो अफिसबाट आउँदै थिएँ कि त्यो तलपट्टि क्या सुनसान बन्दी छ नि हाम्रो घरको मुनिपट्टि, त्यहाँनिर बिचरा ऊ झोला बोकेर एकदम यताउति गरिरहेको रहेछ, अन्त सारा खोजिरहेको रहेछ खासमा कि। अन्त मलाई सबै त्यो बाटोमा गएको देखेर उसले अङ्कल भन्दै मेरो पछि पछि पछ्यौला जस्तो गरिन् कि। अन्त मैले पनि यसो हेरेँ, एकजना अबला नारी, माया पनि लाग्यो। अनि यति बेला साँझको बेलामा सायद कसैको सारा खोज्दै होलिन् भनेर घरमा पनि लिएर आयो हौ देविका मैले त। बस बस, च्याकौ च्याकौ। तपाईँ एकछिन यता आउनुहोस् त। किन, के भयो त? के भयो भन त? भन के भनेर त्यो केटीलाई घरमा लिएर आउनु भएको? के भयो केटी? अनि के भएको तपाईँ? तपाईँलाई अलिकति आफ्नो इज्जतको ख्याल आएन? तपाईँ जस्तो एउटा शिक्षित व्यक्ति भएर यस्तो काम गर्ने? हे भगवान्, आज यस्तै रातको लागि त हो। बसोस् न हो, अन्त के हुन्छ अन्त? भोलि बिहानै गइरहेको छु त। के अरे? के यो घर धर्मशाला हो? जो पायो त्यसलाई बास दिने? फेरि भएन तपाईँ उसलाई राम्रो चिन्नुहुन्छ? तपाईँलाई अलिकति आफ्नो बदनामको डर लाग्दैन? त्यही माथि एउटा यङ केटी। हे भगवान्, कस्तो कुरा गरेको देविका तिमीले, कस्तो कुरा गरेको। अब यस्तो साँझको बेलामा रात पर्नु आँटिसकिसक्यो, एउटा अबला नारीलाई चाहिँ मैले घरबाट जाउँ भनेर पठाउनु होस् न? आज एक रात बस्दा के हुन्छ? सम्भव छैन यो। ए तेरिका, हल्ला नगर हल्ला नगर, बिस्तारै बोल, सुन्छ। जहाँबाट लिएर आउनु भएको थियो नि त्यही पुऱ्याइदिनुहोस्। हल्ला नगर न, बिस्तारै बोल, सुन्छ। के भएको भन्दैछु त्यत्रो मैले तिमीलाई? अरे तिमी यस्तो गिर्दै चाहिँ किन भएको भन त? तिमीलाई अलिकति पनि पाप र पुण्यको डर छैन? ऊ पनि त आखिर तिमी जस्तै एउटा नारी हो, कसैको छोरी हो, तिमीलाई त्यसो भन्नु नाश लाग्दैन? मलाई कसैको केही सुन्नु छैन, कसैको केही सुन्नु छैन। हामीले कसैलाई सारा दिन ठिका लिएका छौँ त, पुऱ्याइदिनुहोस्। त्यसलाई कुनै सुरक्षित ठाउँमा पुऱ्याइदिनुहोस्। होइन भने? होइन भने चाहिँ के हो फेरि? होइन भने त्यो केटी बस्छ यो घरमा कि म बस्छु? सोच्नु सामु। ए भगवान्, कस्तो कुरा गरेको हौ देविका तिमीले त। हेर्दा बनाउने कुरा गर्नु। मलाई तिमीले नि धर्म सङ्कटमा पार्यो है, धर्म सङ्कटमा पार्यो। ला खोइ त छैन त। ए गइछ नि हो। हे सर, हे प्रभु, त्यो अबला नारीको रक्षा गरिदिनुहोस् है। विचार एक्लै छिन्, कहाँ गयो हो नि? गइछ तेरिका, कता गयो नि? अब तेरिका राम्रो भएन हौ यो त। के भयो? हा गएछ त्यो? अब के हुन्छ र? हाम्रो कुरा सुनेर त अघि पनि बोलिन्छ नि। अब त तिमीलाई ढुक्क भयो होला नि। जाओस् न जाऊ, अन्त छोडिदिनुहोस् न, राम्रै भयो त अन्त। हे भगवान्, देविका तिम्रो यस्तो विचार देखेर त नि म त छक्कै परे। तिमी एउटा यस्तो पढे लेखेको शिक्षित नारी भएर यस्तो कुरा गर्नु तिमीलाई लाज लाग्दैन म त नि आज तिम्रो यस्तो कुरा सुनेर सारै स्तब्ध भए देविका सारै नै स्तब्ध भए तिम्रो कस्तो सोच कस्तो विचार छि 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 मलाई तिम्रो विचार राम्रो लागेन है राम्रो लागेन हे देविका अब के गर्नुहुन्छ त मेरो त मैले यानी र जीवन भरि मानवतावादी पुस्तकहरु लेखे के फाइदा भयो कति पुरस्कारहरु पाए मान सम्मान पाए तर के फाइदा भयो अन्तमा गएर म आफैले नै एउटा अबला नारीको रक्षा समेत गर्न सकिन हे भगवान म जस्तो शिक्षित भन्ने व्यक्तिलाई त धिक्कार छ मलाई धिक्कार छ हेर त म आफैले उसलाई हिन नानी म तिमीलाई सहारा दिन्छु भनेर लिएर आएको थिएँ तर म स्वयं आफैले नै हेर त आज उसको निम्ति अलिकति पनि म त चुनाउन सकिन ठुक्क हो मेरो जिन्दगी त धिक्कार छ मलाई धिक्कार छ हे धिक्कार यो तिमीले राम्रो गरेनौ दिदीका एकदमै राम्रो गरेनौ के साह्रो टाउको दुखाउनु भएको अब गइ त हालेछ हिँड्नुस् बरु चिया खाजा खानुस् अरे वाह के हेरे फेरि गर्न त बिर्सिनु अरे खाना खानु जानु अरे टाउको नदुखाउनु अरे कस्तो कुरा गरेको तिमीले अब यो समयमा यस्तो परिस्थितिमा चाहिँ मैले खाजा भात खाइरहनु खाँदिन म तिम्रो भात छ तिम्रो थाहा छ त्यो केटीलाई मैले कस्तो गरेर नानी हिँड मसँग भनेर मैले लिएर आएको थिएँ तर तिमीले मेरो एउटा कुरा पनि बुझ्ने चेष्टा गरेनौ भने म माथि कति पनि तिमीले विश्वास राखेनौ भने यो चाहिँ तिमीले राम्रो गरेनौ देविका एकदमै राम्रो गरेनौ नरिसाउनुस् न त हो अब के गर्नुहुन्छ भने त अब के गर्नु खै गइ त हालि तिमीले काम बिगारि त हाल्यौ माफ गरिदिनुस् न त हो दुलोबाट हुन्छ यालेछ हे भगवान अब तिमी यसरी पछुताएर के गर्नु काम बिग्रि त हाल्यो अब मलाई केही नभन है तिमीले ठुलो काम बिगारेको छौ एकदमै राम्रो गर्यौ तिमीले यो के त सुन्नुस् न त के भयो उसलाई खोज्न जाऊ न त ल हेर्नुहोस् त ऊ पनि बिसानो केटी कहाँ गयो होला है के फेरि भन्नु त के रे अँ साँच्चै त भनिदिनुहोस् न हौ अहिले फेरि अबेर हुन्छ जाउँ खोज्न साँच्चै हो के त फेरि हजुर साँच्चै त भनेको त छिटो हिँड्नुहोस् न त्यसो भने पर्ख मलाई यहाँ सोच्नु देऊ स्वात्तै गएर कता जाने एकछिन बस यहाँ मलाई सोच गदेऊ अब कति गयो कता गयो भने सोच्नु पनि त पर्यो जतासुकै जानु त भएन पर्छ एकछिन छिटो गर्नुहोस् न पर्छ न एकछिन सोच्दैछु के गरौँ अब बरु एउटा काम गर्छु म पुलिस चौकीमा फोन गर्छु पहिला अनि त्यहाँबाट के भन्नुहुन्छ पुलिस चौकीमा जानुपर्ने हो कि उहाँहरू आइपुग्नुहुन्छ म सोध्छु भनेर पर्छ एकैछिन नतालाई पर्छ निकाल्न देऊ मलाई बडाबाको नम्बर राखेको थिएँ छ कि छैन पर्छ है रहेछ हेलो हेलो नमस्कार सर नमस्कार सर तपाईँ पुलिस चौकीबाट बोल्नु भएको हो ए सर म मोहन बोल्दैछु सर मोहन बोल्दैछु हजुर सर सर म यहाँ बजारबाट यो हाम्रो गोइन्का पेट्रोल पम्पको छेउमा गोर्खा दुःख निवारक सम्मेलन भवन छ सर त्यसकै छेउबाट बोलेको सर म होइन सर मेरो घरमा एउटा घटना घट्यो सर अहिले भर्खर भर्खर कि अनि हजुर यसो आइदिनुहुन्छ कि भनेर हजुरलाई फोन गरेको नि सर एकदमै अति नै जरुरी पर्यो सर आइदिनुहुन्छ सर मेरो घरमा हुन्छ सर झट्टै आइदिनुहोस् है हामी पर्खिरहेको छौँ सर हवस् हवस् धन्यवाद सर के भयो भन्नुभयो एकछिन बस बस भन्नुभएको छ हेरौँ ए नमस्कार सर कस्तो सर आउनुहोस् एकदमै जरुरी पर्छ अन्त हजुरलाई आउनुहोस् न हजुर सर मैले फोन गरेँ के भयो सर वास्तवमा के भने अघि म अफिसबाट आउँदाखेरि त्यो अलिक तलपट्टि अलिक सुनसान ठाउँ छ त्यहाँनिर एकजना अवला केटी बिचारा तपाईको एभरेजमा बसिरहेको थिए सायद सारा खोज्दै थियो नि र उसलाई देखेर चाहिँ मैले माया लागेर घरमा लिएर आएको थिएँ अनि त्यो केटीको विषय लिएर म अनि मेरो श्रीमती मायामा अलिकति भनाबोली हुँदाखेरि चाहिँ त्यो केटीले मेरो श्रीमतीको खर्रो स्वर सुनेर चाहिँ नभनिकन सुत्दै निस्केर गइन्छ अनि अब मलाई त चिन्ता लाग्यो सर कसको छोरी हो के हो कहाँबाट आएको हो मैले सबै सोध्नु पनि पाएको थिइनँ त्यसले गर्दाखेरि अब सत्य जाँदाखेरि कतै के हुन्छ कि भनेर चाहिँ झट्टै पुलिस चौकीमा फोन गर्नुपर्छ कि भनेर हजुरलाई फोन गरेको नि सर त्यो केटीलाई चिन्नुहुन्छ देख्यो भने त चिन्छु सर नाम के हो नाम त सोध्नु पाइनँ नि हो सर कति उमेरको छ सर यस्तै लगभग 27-28 वर्ष पुगेको होला सर कस्तो लुगा सर कालो स्वेटर लगाएको छ अनि कुर्ता लगाएको छ सर 27-28 वर्ष छ हजुर त्यसको घरमा कस्तो छ घरमा चाहिँ छ सर थोरै छ सर कति आएको आइसक्यो लगभग 3 वर्षको होला 5 वर्षको होला सर एक काम गर्नु भन्छ अहिले म ट्राफिकलाई पनि फोन गर्छु के हुन्छ सर र हामी पनि बस्न चाहन्छु के हुन्छ सर भन्नु कति भयो उकाको सर अहिले सायद आधी घण्टा भयो आधी घण्टा बेसी टाढो गएको छैन होला हामी जाउँ भन्नु ए हुन्छ सर भन्नु तपाईँहरू पनि हामीसँग आउनुहोस् हुन्छ हुन्छ सुतेबिता हामी पनि सरलाई सम्झाउँदा बोल्नु चाहिँ हुन्छ हुन्छ छोरीराकै तिमीहरु सुनै छोरी अब तिमी हाम्रो घरको सदस्य भएको छ बुझ्यौ तिमीहरु छोरी चेली भएर साझा पखतिर सुनसान जग्गामा अधेरो जग्गातिर बुझ्यौ रात बिरातमा एक्लै एक्लै ट्याक्कै गयो नि नानीहरु बुझ्यौ अहिले त समय एकदमै के भएर गएको छ हेर त मानवता भन्ने त हराएको छ त अहिले त तर हेर नानीहरु तिमीहरुले चाहिँ राम्ररी बुझिराख हामी मानव भएर चाहिँ नि प्रत्येकको हृदयमा चाहिँ नि मानवता जागेको हुनुपर्छ बाँचेको हुनुपर्छ त्यही मानवताको कारणले त यस्ता असहाय छोरीचेली लाचार व्यक्तिको सहयोग गर्न सक्छ हैन र तब त मानवता बाँच्ने छ यो त तिमीले ठिकै कुरा गरेको कि देवीका तर नि तिम्रै कारणले गर्दाखेरि हामीले यो नानीलाई नै गुमाउनु परेको थाहा छ होला नि अनि अहिलेको फेरि यो केटाहरु के सानो सानो केटीहरु हेर्ने चलन छ नि त अनि मलाई त शक लाग्यो नि हो कहीं म माथि सौताको भित्र आए कि भनेर के हेरे फेरि भनेको तिमीले यो नानी त हाम्रो छोरी जस्तो होइन र तिमीले यस्तो कुरा चाहिँ कसरी सोच्यौ आम्मा आम्मा नरिसाउनुस् न अब यस्तो खुसी खुसी के साह्रो रिस्सा हाल्नु भएको एकछिन म निस्किकी भए त तर म भित्रको मानवतालाई सकेता हेर्नुस् त मेरो जबरजस्तीको कारणले त यो नानीलाई उद्धार गर्न सक्छौ पनि होइन र ईश्वरले रचेको यो सुन्दर सृष्टिमा सर्वश्रेष्ठ प्राणी भनेको नै हामी मानव हौ अनि मानव भएर हामीले मानव जस्तै भएर जिउन सिक्यौं भने अवश्य नै बाँच्नेछ हाम्रो मानवता